मैले डाक्टर बमबहादुर थापा जितालीज्यूलाई आजको विशेष आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ मैले उहाँलाई। यसै गरी अतिथिहरूमा म अहिले गोविन्द आएपछि अध्यक्षताको आसन ग्रहण गरौँला हैन। अहिले चाहिँ आफ्नै कुर्सी सोफामा यहाँहरूले आसन ग्रहण गरिदिनु होला भनेर मैले आजको विशेष आतिथ्य चाहिँ डाक्टर बमबहादुर थापा जितालीज्यूलाई आग्रह गरेँ। त्यस पछाडि डाक्टर विद्युत चालिसेज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। अनि बाजुराम पौडेल सुरभि साहित्य प्रतिष्ठानका अध्यक्ष बाजुराम पौडेलज्यूलाई, त्यसै गरी सामाखुसी साहित्य प्रतिष्ठानका अध्यक्ष भाग्यशाली अधिकारी सरलाई, अनि डाक्टर शेषराज आचार्य दीक्षितज्यूलाई मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी भुवन शिवाकोटी चौगरे, कान्छा तिवारी, अनि बिपी इलामे, रविन्द्र आशिष शैली, सानु शर्मा, गङ्गा पौडेल कर्मचार्य, मानन्द रबागी सबैलाई मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। र कविता वाचनको लागि चाहिँ यहाँहरूलाई मैले कविता वाचनका लागि अनुरोध गरेँ। कविता वाचनका लागि म सबभन्दा पहिले हाम्रो अभिनव साहित्य समाजकै सहसचिव मेनुका पोखरेल आचार्यलाई म हार्दिक अनुरोध गर्छु कविता वाचनका लागि। तपाईँले अनम्युट गरेर आफ्नो कविता वाचन गरिदिनु होला। अनि त्यस पछाडि म विमल अर्याल सरलाई अनुरोध गर्छु। ती वृद्ध आज एक्ला पारेर तिमी आयौ, ती वृद्ध आज एक्ला पारेर तिमी आयौ, टाढा कुनै कुनामा सारेर तिमी आयौ, टाढा कुनै कुनामा सारेर तिमी आयौ, ठानेर बोझ आफ्ना माता पिता रुवाई, ठानेर बोझ आफ्ना माता पिता रुवाई, परिखाल भित्र नाता बारेर तिमी आयौ, टाढा कुनै कुनामा सारेर तिमी आयौ, हुन्ती कसिङ गरै झै ठानेर टकटक्याई, हुन्ती कसिङ गरै झै ठानेर टकटक्याई, मानौ कपालबाटै झारेर तिमी आयौ, टाढा कुनै कुनामा सारेर तिमी आयौ, छन्नी र ती कुलामा बग्छन् सहस्रधारा, छन्नी र ती कुलामा बग्छन् सहस्रधारा, खोज्छन् मुहार तिम्रो छाडेर तिमी आयौ, टाढा कुनै कुनामा सारेर तिमी आयौ, प्रत्येक ढुकढुकीले गर्छन् पुकार तिम्रो, प्रत्येक ढुकढुकीले गर्छन् पुकार तिम्रो, तिनका निरीह आशा मारेर तिमी आयौ, टाढा कुनै कुनामा सारेर तिमी आयौ, ती वृद्ध आज एक्ला पारेर तिमी आयौ। धन्यवाद। धन्यवाद मेनका पोखरेल आचार्यज्यू। मैले अघि उद्घोष गरेको नाम विमल अर्याल सरलाई मैले कविता वाचनका लागि हार्दिक अनुरोध गरेँ। त्यस पछाडि तयार रहनका लागि भुवन शिवाकोटी चौघरेज्यूलाई अनुरोध गरेँ र यहाँ निर्मल रमण पराजुली र रामकुमार पण्डित छेत्री आउनुभएको छ, उहाँहरूलाई मैले स्वागत गरेँ। नमस्कार सबैजनालाई अभिवादन। मैले पाठ गर्ने कविताको शीर्षक छ अदृश्य स्वरूप। अदृश्य स्वरूप। सधैँभरि हिजोदेखि अहिलेसम्म
खुल्लम खुल्ला नजरका हामी मुसुक्क हाँसेर बोलेपछि खुरुक्क दिएको सहयोगमा लुरुक्क हात थापिरहेछौँ। एकचोटि मन जितिसकेको प्रेमीको वचन शिरोधार्य गरेरै अनन्तसम्मको सच्चा मित्र मानिरहेछौँ। सधैँभरि हिजोदेखि अहिलेसम्म खुलम खुल्ला नजरका हामी मुसुक्क हाँसेर बोलेपछि खुरुक्क दिएको सहयोगमा लुरुक्क हात थापिरहेछौँ। एकचोटि मन जितिसकेको प्रेमीको वचन शिरोधार्य गरे झैँ अनन्तसम्मको सच्चा मित्र मानिरहेछौँ। कयौँ पटक झुटो बोलेको छ, थाहा छ, तै पनि चेत हराए झैँ माफी मगाए झैँ हामी निश्चिन्त बनिरहेछौँ। र सँगसँगै बिर्सी पनि रहेछौँ। यो निश्चिन्तताभित्र अनगिन्ती खाल्डाखुल्डी छ। पुरिनु हुँदैन है। आवाज घन्किरहेको छ। बाहिर यत्र तत्र, घरभित्र झन् चर्को छ। अघिल्ला असङ्ख्य असमान सन्धि हुँदा लाभका लामै सूचीहरू पेश हुन्थे। एकचोटि जुरुक्क काँधमा राखेर देश र जनताको उन्नति प्रगति भन्थे। यद्यपि आज समयले अनगिन्ती परिवर्तन आत्मसात गरिसकेको छ। लामो सङ्घर्षको प्रतिफल आफ्नै नीति र विचार राष्ट्रिय जीवनको अङ्ग बनाउन खोजिरहेको छ र पनि कता पूर्ण रूपमा रूपान्तरण हुन डगमगाइरहेको भान हुन्छ। कहिल्यै पराधीन हुन नपरेको, रुखा सुक्खामै भोटो फटाएको अहिलेसम्मकै स्वाभिमानमा एकातिर काला पानी र सुस्तामा छिमेकीको ज्यादती, अर्कोतिर विकासको प्रलोभनभित्रका महाशक्तिका सुप्त सामरिक साम्राज्यको योजना। एकातिर काला पानी र सुस्तामा छिमेकीको ज्यादती, अर्कोतिर विकासको प्रलोभनभित्रका महाशक्तिका सुसुप्त सामरिक साम्राज्यको योजना भत्काउनु छ दुवैका गिद्धे चाहनाहरू। उभ्याउनु छ असंलग्न आन्दोलनमा र चाल्नु छ युगान्तकारी कदम, जसले विरासतको नाममा घोषित अलिखित जाना जानी मन्द विष सेवन गराउने छैन। मिटाएर सबै बाह्य हस्तक्षेप, नेपालीलाई कुनै प्रकारको हिंसाबोधले सताउने योजनामा आइन्दा झुक्किएर पनि एक थोपा मसी चुहाउने छैन र दिन नढल्दै अनुभूति गर्नेछ अहिलेसम्मकै विभत्स स्वरूप जुन घुम्टोभित्र छुपाएको छ। भालुका झैँ तीखो र लामो नङ्ग्रा जुन पन्जाभित्र लुकाएको छ, जसले अनुकूलता पर्खिरहेको छ। धन्यवाद यहाँलाई। मैले यहाँ हामी माझ अभिनव साहित्य समाजका अध्यक्षज्यू अलि ढिलो जोइन हुनुभएको छ। उहाँलाई मैले हार्दिक स्वागत गरेँ र आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन पनि हार्दिक अनुरोध गरेँ। योभन्दा अगाडि म उहाँलाई जानकारी गराउँ, मैले डाक्टर बमबहादुर थापा जितालीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गराएको छु। अनि विदुर चालिसेज्यू, बाजुराम पौडेल, अनि त्यस पछाडि गङ्गा पौडेल, डाक्टर शेषराज आचार्य, उहाँहरूलाई मैले विशेष अतिथिको आसन ग्रहण गराएको छु। र विशिष्ट अतिथि जस आजको प्रमुख अतिथि चाहिँ डाक्टर बमबहादुर थापा जितालीज्यू हुनुहुन्छ। मैले त्यो कुरा राखेँ र यहाँलाई पनि अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ मैले। र यस पछाडि मैले योभन्दा पछाडि आउनुहुने सबैलाई अनि मैले चाहिँ अहिले योभन्दा अगाडि जानकारी गराए अनुसार हामीले चाहिँ मेनका पोखरेल आचार्यको कविता सुन्यौँ अनि त्यस पछाडि विमल अर्याल सरको सुन्यौँ। अब हामी सुन्न
तयारी अवस्थामा छौँ भुवन शिवाकोटी चौघरेज्यूको र त्यस पछाडि कान्छा तिवारीज्यूलाई तयार रहन म अनुरोध गर्दछु। मैले अगाडि आउनेको नाम अगाडि सकेसम्म भ्याउन कोसिस गरेको छु र पछाडि आउनेको नाम पछाडि लेख्ने प्रयास गरेको छु। यहाँ यसले चाहिँ मेरो नाम पछाडि अगाडि भन्ने कुरा नभनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। नमस्कार, अभिनवको यस भर्चुअल कविता गोष्ठीमा सम्पूर्ण अग्रज समकक्षी साथीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। लामो समयको लकडाउन पछाडि आज भेट हुने शुभ अवसर जुरेकोमा एकदम खुसी पनि लागेको छ। कम्तीमा पनि अग्रज पुस्ताहरूसँग चाहिँ अब साकार हुने अवस्था भयो अगाडि। मैले समय धेरै लिएन, अब बिस्तारै हामी संख्या बढ्दै जान्छौँ जस्तो छ। मैले सिधै कविता वाचन गर्न चाहे। मेरो कविताको शीर्षक छ बहादुर गाथा। धन्य छु म गर्वको हाँस्न पाएर, सायद स्वतन्त्रता संग्राममा पुर्खाहरू पराजित नभएर हुनुपर्छ सौरभ गाथामा उभिएर आजसम्म म बहादुर छु। धन्य छु म गर्वको हाँसो हाँस्न पाएर, सायद स्वतन्त्रता संग्राममा पुर्खाहरू पराजित नभएर हुनुपर्छ शौर्य गाथामा उभिएर आजसम्म म बहादुर छु। विश्वका धेरै युद्ध लडेर जिते पनि विजय सधैँ मेरो भए पनि उसको विजय भयो, तर सधैँ म पराजित नै भएँ। म भगत बहादुर मात्रै भए, हुन त भिक्टोरिया क्रस मेरा पहिचान बने। अरूलाई सुरक्षा दिने म नेपाली, स्वयं आफ्नो सीमा सुरक्षा गर्ने, मुलुक समृद्ध बनाउने बहादुर खै कहिल्यै हुन सकेन। म कहाँ भए? बिताए जति परासेवामा ऊर्जाशील समयहरू र अझै पनि बितिरहेछन्, परन्तु मेरा सुरक्षा र समृद्धिका पर्खालमा कुनै बहादुर उभिएनन्। म उभिएको छु, सधैँ म उभिएको छु केवल अरूको ढाल भएर। जति पटक साँधहरू सारिदा पनि मातृभूमिमा, जति पटक साँधहरू सारिदा पनि, जति पटक उज्याला दीपहरू निभाइदा पनि चुपचाप छु म आजसम्म पहरेदार भन्दा माथि नउठेर। इतिहासका कैयौं पानामा अझै बहादुर नै भएर सायद बाँच्ने छु म। जबसम्म मेरो नाभिको कस्तुरीले, मेरो शिरको ढाका टोपीले स्वयं म नेपाली भनेर मलाई चिन्दैन, हो म अरूका लागि अवश्य पनि ढाल भएर नै बाँच्ने छु। मेरा बाटोहरूमा पर्खाल उठाउने अरूहरू नै हुनेछन्, सत्य हो म पराई ढोकामा बहादुर नै भएर चिनिने छु। म भन्दा कमजोर नामले चिनिएका परमाणुका धनी शक्तिशालीहरू ढुक्क छन्, जो मेरो घेराको सुरक्षाभित्र आफ्नो सुरक्षाको अनुभूति गर्छन्। तर जहाँ लेखिने स्वर्ण अक्षरमा मेरा सम्मानका अक्षरहरू लेखिए पनि सम्मानका हुन् कि अपमान बोधका जन्मभूमिको माटो युग बहादुर नभएसम्म अज्ञानतामै बिचिरहेछ। गोर्खालीहरूको छातीको पर्खालभित्र अरू अविश्वास खोज्छन्। गोर्खालीहरूको छातीको पर्खालभित्र अरू अविश्वास खोज्छन्। म अरू अविश्वास खोज्छन्, उनीहरूको अविश्वासभित्र म विश्वास खोज्छु। फरक यति हो, म आफ्नो धरतीभन्दा परको माटोमा बहादुर हुँ। केवल ढोकामा उभिने अरूको आदेशमा विस्फोट हुने पड्कने हतियार हुँ। अनुभूत भएको छ मलाई। माटोमा बिजुली चम्कदा तर्सने काँतर हुँ। उठ्न सकिन, बदल्न सकिन चौकीदारी भन्दा माथिको नेपाली पहिचान, हरिया भन्दा माथिको बहादुर पहिचान। मेरो निन्द्रा खोसेर अरू निदाउँछन्, मेरो आनन्द खोसेर अरू रमाउँछन्। इतिहासमा अरूले देखेको वीरताको गाथा दरबारको ढोकामा उभिएर मेरो आँखाले व्यथा देख्छु म। यसर्थ ओ नेपाली, यसर्थ ओ नेपाली, जागौँ उठौँ राम्रो काम गरौँ। पराई प्रयोग भई बहादुरको इमान होइन, माटोलाई मुक्त गराउने काम गरौँ। बहादुर होइन, पैतृक जन्मभूमि सुरक्षित बनाउनका लागि, उज्यालो छर्नका लागि लेख्न सकौँ फरक आत्माभिमानको मुक्त हाँसोमा हाम्रो शौर्य गाथा। स्वयं आफ्नै माटोमा हारेर, आफ्नै माटोमा रणमैदान बनाएर, पराई माटोमा पौरख बनेर, पौरखी बहादुर भनेर चिनिएर, यही माटोमा घाम पोखिए जसरी श्रम पोख्न नसकेपछि ओ नेपाली, ओ गोर्खाली, म के गोर्खाली, म के नेपाली। जबसम्म हामी आफ्नै माटोमा श्रम पोखेर उभिनेछौँ, तब मात्र उठ्नेछ राष्ट्रको गरिमा, विश्वमा चिनिनेछ, त्यतिखेर मात्र बहादुर भएर नेपाली। हस्त, धन्यवाद। धन्यवाद यहाँलाई। मैले फेरि एउटा जानकारी गराएँ, आजको यो कार्यक्रम होस्ट गरेको छ आजको साहित्यका पत्रकार दिल्ली रमण त्रिवेदीज्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु। उहाँको आजको साहित्यलाई हामीले सबैले सब्सक्राइब गरौँ, उहाँको आजको साहित्य हामीले हेरौँ सुनौँ होइन। उहाँको यो कुरालाई पनि मैले हार्दिक अनुरोध गरेँ र मैले अघिल्लोचोटि गरेको कान्छा तिवारीज्यूलाई
कविता वाचनका लागि हार्दिक अनुरोध गरेँ र भाग्यशाली अधिकारी सरलाई मैले तयारी रहन अनुरोध गरेँ। सम्पूर्णमा मेरो एकमुष्ट हार्दिक अभिवादन तथा सम्पूर्णमा नमस्कार। म आज एउटा गजल भन्ने प्रयत्न गर्छु। खै किन यस्तो जुन बिलाएको अन्धकार जस्तो, खै किन यस्तो जुन बिलाएको अन्धकार जस्तो, पापीले पाप लुकाउन गर्ने उपकार जस्तो, खै किन यस्तो जुन बिलाएको अन्धकार जस्तो, पापीले पाप लुकाउन गर्ने उपकार जस्तो। आजभोलि के भइरहेको छ यो दुनियाँमा पनि, आजभोलि के भइरहेको छ यो दुनियाँमा पनि, लाग्दैछ यस्तो संस्कृति हराएको संस्कार जस्तो, लाग्दैछ यस्तो संस्कृति हराएको संस्कार जस्तो। जसले जे गरे पनि हुने, जसले जे गरे पनि कसैलाई वास्ता नभएको, जसले जे गरे पनि कसैलाई वास्ता नभएको, लाग्छ मलाई जनता बिनाको सरकार जस्तो, लाग्दैछ यस्तो संस्कृति हराएको संस्कार जस्तो। हो अब केही भन्नु पर्दैन, सबै थाहा भइसक्यो। हो अब केही भन्नु पर्दैन, सबै थाहा भइसक्यो। मात्र अब तिमी शक्ति बिनाको अहंकार जस्तो, लाग्छ मलाई जनता बिनाको सरकार जस्तो। गजलको अन्तिम शेर। केसँग दाज्नुपर्छ कान्छालाई दाँच्दै गर्दा हुन्छ, केसँग दाज्नुपर्छ कान्छालाई दाँच्दै गर्दा हुन्छ। म आफै भए क्षितिजमा कोरेको आकार जस्तो, खै किन यस्तो जुन बिलाएको अन्धकार जस्तो, पापीले पाप लुकाउन गर्ने उपकार जस्तो। हस्, धन्यवाद। हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। यस पछाडि मैले रुद्र अधिकारी सरलाई हार्दिक स्वागत भने र कविता वाचनका लागि मैले भाग्यशाली अधिकारी सरलाई हार्दिक अनुरोध गरेँ र त्यस पछाडि तयारी रहन बाजुराम पौडेल ज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। हस्, ल धन्यवाद। सबैलाई नमस्कार भने है, सबै उपस्थित साथीहरू, गोविन्द घिमिरे सर, पराशर सर, सबलाई नमस्कार छ है। ल मेरो कविताको शीर्षक हो प्यारो छ नेपाल हो। खै अब जङ्गबहादुरको घोडा भनौँ कि भन्ने लाग्थ्यो, तर अब सधैँ छन्दबद्ध भन्ने अरे, अब फेरि कता भनेर। प्यारो छ नेपाल हो, छागा छाल बहन्छ खोज छरा, ठाडै उकाली बना चौतारी बरफेदमा पिपलका खाँदै छ हावा जना। थुम्का फाट विशाल लेख चुचुराए भन्ज्याङनै देखियो, मेरै लाग्दछ देश यो हृदयमा प्यारो छ नेपाल यो। झुल्के घाम पियानका हिमचुली राता पहेँला हो, बुट्टा सुन्दर रङ्गियो छिरबिरे पाखा पखेरालयो। गोरे टापन छ्याङ छ्याल लहरा छन्ती जहाँ देखियो, मेरै लाग्दछ देश यो हृदयमा प्यारो छ नेपाल यो। राई थारू तुरा किराँत दमै तामाङ नेवारको, छेत्री बाहुन राउटे मगरका सोच्छन् सबैका भलो। बामाई त दाजु भाइ बहिनी साथी जहाँ भेटियो, मेरै लाग्दछ देश यो हृदयमा प्यारो छ नेपाल यो। सीता नारद व्यास बुद्ध भृगुटी अस्तित्व जो देखियो, फुला वीर र देवते बलया गाथा जहाँ लेखियो, फुला वीर र देवते बलपुरा गाथा जहाँ लेखियो। पाती बाँस चिलाउने पटुचका छन्क्यो जहाँ ठ्याङ दियो, मेरै लाग्दछ देश यो हृदयमा प्यारो छ नेपाल यो। पाखा भेक गुराँसले वनमा को हो उता क्याउली, फक्रे फुल पहेँल छन् चौरनै शोभायमान प्याउली।
डाफे खुरखुर दौडिए बनबुटा मुनाल जो देखियो मेरै लाग्दछ त्यसै यो हृदयमा प्यारो छ नेपाल यो भनेको हो मादल खैँजरी र मधुरा रोदी घरै गुन्जियो यो ऐसेलु खनायो काफल जरा माटो हो भरि फैलियो गाढेका जब छन् बहादुर सीमा आँठो जहाँ फेटियो मेरै लाग्दछ त्यसै यो हृदयमा प्यारो छ नेपाल यो नाचे बालु न सोरठी छमछमी हाम्रा जहाँ आँगन बेला भो घरका जहाँ नचननी भन्दै उठिन् जागन गोर्खाली छ नसा नसा रगतमा माटो जहाँ भेटियो मेरै लाग्दछ त्यसै यो हृदयमा प्यारो छ नेपाल यो मेरै लाग्दछ त्यसै यो हृदयमा प्यारो छ नेपाल यो धन्यवाद धन्यवाद यहाँलाई विजय घोष थापा हुनुपर्छ उहाँ लीला घोष थापा साहित्य प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि मैले अभिनव साहित्य समाजमा हार्दिक स्वागत भने यहाँ कविता वाचनको लागि बाजुराम पौडेल सरलाई हार्दिक अनुरोध गरेको थिएँ अघि र त्योभन्दा पछाडि मैले बाजुराम पौडेल सरलाई कविता वाचनको लागि अनुरोध गर्दै बिपी इलामे सरलाई तयारी रहन अनुरोध गर्दछु है त उपस्थित सबैलाई म नमस्कार गर्छु नयाँ प्रविधिबाट आज हामी असारको यो धान रोप्ने बेलामा खेतमा बुझ्दै भिज्दै कृषि उत्पादनका काम गर्नुपर्ने बेलामा कोठामा बसेर कविता वाचन गर्दैछौँ यसलाई सौभाग्य भन्ने कि दुर्भाग्य भन्ने चाहिँ मैले ल्याएको एउटा प्रभाव चाहिँ मान्नै पर्ला म अग्रज र आमा बाबा भन्ने शीर्षकमा कविता वाचन गर्छु साँचो बुझ्नु रहेछ जीवन कला झल्काउने अन्तर आवागामर जुन मण्डल हुँदै सर्छन् सबैले वर रच्छन् जीवन यो पवित्र पथमा बिछाउँदै आँचल जन्माएर ममा तुष्टिन्छन् दिने आमा हुँदैनन् पर हाम्रा उन्नतले कवीर पहरा सौगम्यका पाइला देख्दै रीत परम्परा जग बनी शालीनका चम्किला गाथा गौरव देन नूतन भए मुस्काउने अग्रज यस्ता अग्रजका निमित्त सबले गाँस्नै छ अभ्यन्तर आफ्नै राग सुनाउने भ्रमरमा फुल्छन् गुना केसरी बन्दै बन्धु दिदी र भाइ बहिनी दाजै सँगी सङ्गिनी तोबीका मधुरा चिरित छिरिचान चोर्छे सधैँ गौँथली बाबाको किल हुन् बसन्त ऋतुको आमा जुरेली चरी बाबाको मनरङ्ग रोगन टिपी मान्छे बनाइदिन् आमाले जुन ठाउँमा जन्मको नाभि लुकाइदिन् चोख्याइन् यस लोकमा लडी बुढी खेल्ने गराइदिन् यही माटोसँग फुल्नु हो रहरले भन्दै उकेर दिन खुस्रे झर्छ सार साउन झरी माटो मलिलो हुने रोपे हुन्छ सुवर्ण रत्न गहना आकाशसम्मै छुने के छैन र गर्वमा प्रकृतिको ऐश्वर्यमा गम्किने हाम्रा अग्रजका असीम गहना आमा र बाबा दिने हाम्रा अग्रजका अमूल रचना धरती र सिंहासन आमा हुन् इतिहास लेखन कला विज्ञान वा दर्शन
आमा मानस चित्र झाङ्कित हुने सौन्दर्यको चेतना हाम्रा गिरजाका स्वरूप सृजना सोपान सद्भावना। यति भनेर मैले कविता विसर्जन गरेँ यहाँहरूलाई। एकचोटि नमस्कार। धन्यवाद यहाँलाई। मैले डाक्टर विद्युत चालिसेज्यूलाई हार्दिक अनुरोध गरेँ। मैले आगमनको आधारबाट नाम राखेको छु, त्यसैले होला भन्ने लागेको छ है मलाई। ल म एउटा कविता पढ्छु। मेरो कविताको शीर्षक छ अनि तुवालो फाट्छ। डाँडा पाखा जस्तै समथर मैदानहरूमा डाँडा पाखा जस्तै समथर मैदानहरूमा पिलपिलाइरहेका सुक्खा मौसम आँखाभरि हराइरहेथे मानिसलाई। डाँडा पाखा जस्तै समथर मैदानहरूमा पिलपिलाइरहेका सुक्खा मौसम आँखाभरि हराइरहेथे मानिसलाई। धमिला बस्तीहरू ओजेलमा झरिरहेथे मछेउ गोब्रे सल्लाका सुसाईहरूसँग सिरसिरे बतासको स्याटबाट। पाखा पारीका बुट्यानहरू तिलमिलाइरहेथे नजरहरूतिर, नजर ढाकिरहेथे ठन्डीहरूले ओभरकोटका लड्के भैँसाहरूसँग ओहोर दोहोर गर्ने मानिसहरूलाई। डढी उडिरहेका जहाज अनि चराहरू, उडिरहेका मोटर अनि कारहरू, हिँडिरहेका बटुवा अनि सवारहरू आँखा टालिरहेथे हिउँदे तुवालोसँग। तुवालो छ्याप्प थियो आजकलका बस्तीहरूमा, तुवालो छ्याप्प थियो आजकलका बस्तीहरूमा। सुनिएका प्रतिनिधिता खोपीहरूमा अनि गाउँ मर्दथ्यो सिस्नामा झालतिर। जवानहरूको दौडाई अनि भुलाइ, आशामुखीहरूको कुराई अनि बसाई, हरेक मानिसहरूका देखाइ र भोगाई यो धुनी हिउँदमा नि त्यसै फुत्कने हो अफवाहका सारङ्गी रुवाईहरूमा। सारङ्गीले तुवालोलाई गीत सुनाइरहन्थ्यो, तुवालो अझै उल्टिरहन्थ्यो मेरो सामुन्ने। म एक्लै रोइरहेथे निस्सासिएर अनि एक्लै हराइरहेथे तुवालो छेउ मेरो देशको नक्सा खोजेर। धन्यवाद। धन्यवाद। यस पछाडि म र कविता वाचनका लागि मैले यहाँ अहिले रामकुमार पण्डित छेत्री सरलाई हार्दिक अनुरोध गरेँ कविता वाचनका लागि। र तयारी अवस्थामा बिपी इलामे सरलाई मैले अनुरोध गरेँ। सबैजनालाई नमस्कार छ। म चाहिँ तीनटा मुक्तक भन्न जाँदैछु। पहिलो मुक्तक छ, कानुन मिचिन थाल्यो संवैधानिक कता हो। कानुन मिचिन थाल्यो संवैधानिक कता हो। विषादी छ साग सब्जीमा अर्ग्यानिक कता हो। सीमा र जनता बचाउन कठिन भइसक्यो। जैविक हतियार चाहियो वैज्ञानिक कता हो। अब अर्को छ, आफ्नै काम छोडेर मुगलान पस्ने भाउतने उस्तै। उसलाई यतै अल्झाउन नसक्ने टाउके नै उस्तै। उताबाट स्वदेशी 10 गजामा छोडे त छोडे छिमेकीले। त्यस्तालाई विश्वास गरी कुर्सीमा बस्ने लाउके नै उस्तै। अब अर्को अन्तिम, भारतले बेलायतीको खायो आफूलाई बिकायो। नेपालले शत्रुसँग जुध्यो स्वाधीनता टिकायो। मालिक भ्रष्ट छ भने मौका पर्दा टिप्पणी हुन्छ नै। रसमस्स जीवभन्दा सोच ठुलो सबैलाई सिकायो। हार्दिक धन्यवाद सर, सबैजनालाई धन्यवाद पनि। धन्यवाद। अब यस पछाडि बिपी इलामे सरलाई मैले हार्दिक अनुरोध गरेँ कविता वाचनका लागि। बिपी इलामे सर अनि तयारी अवस्थामा रहन डाक्टर शेषराज आचार्य दीक्षितज्यूलाई मैले अनुरोध गरेँ। हस्, धन्यवाद सर। नमस्कार। एउटा चाहिँ छोटो गजल यहाँ प्रस्तुत गर्न गइरहेको मुतद्दारिक मुसम्मन बहर लेखिएको छ। यो गुनगुनाउने। जिन्दगी झुल हो सल्कियो सिद्धियो, बुर्कुसी मार्दै बल्कियो सिद्धियो।
हुत्त यता हरे लुत्त उता छिर्यो हुत्त यता हरे लुत्त उता छिर्यो हुत्त यता हरे लुत्त उता छिर्यो दाल भात रोटीमा पल्कियो सिद्धियो जिन्दगी झुल हो सल्कियो सिद्धियो शीतको बुँदा हो धरती सिन्चिने शीतको बुँदा हो धरती सिन्चिने शीतको बुँदा हो धरती सिन्चिने घामको रापोमा टल्कियो सिद्धियो जिन्दगी झुल हो सल्कियो सिद्धियो बुर्कुसी मार्दै बल्कियो सिद्धियो अत्तर हो फुलको झुम्मिए माहुरी अत्तर हो फुलको झुम्मिए माहुरी अत्तर हो फुलको झुम्मिए माहुरी बागको बीचमा छल्कियो सिद्धियो जिन्दगी झुल हो सल्कियो सिद्धियो बुर्कुसी मार्दै बल्कियो सिद्धियो। धन्यवाद। धन्यवाद यहाँलाई। यस पछाडि मैले डाक्टर शेषराज आचार्य दीक्षितज्यूलाई रचना वादनका लागि अनुरोध गरेँ। हेलो नमस्कार, म डाक्टर शेषराज। सबै साहित्यिक मनहरूमा नमन। अनि अतिथि बनाउनु भएको विशेष धन्यवाद। नमस्कार सभापति व्यस्त, म डाक्टर शेषराज आचार्य दीक्षित। अभिनवलाई नै पहिला नमस्कार गरौँ। अभिनव साहित्य समाजले साहित्यिक ऊर्जा थप्ने गर्छ। समुद्र मन्थन गरे झैँ नै साहित्यिक मन्थन यो गर्ने गर्छ। गजल हाइकु गजल मुक्तक र छन्द वाचन गराउने गरिन्छ। सहभागी सबै साहित्यकारमा सहभागी यो नमन गर्छ। अब असारको चाहिँ पहिलो दिन आयो, एउटा सानो टुक्रा भनेर म आफ्नो कविता सुरु गर्छु। असारको पहिलो दिनमा बादल लागेको डाँडामा हात्ती जस्तै कालो बादल घुमिरहेथ्यो आकाशमा। पत्नी विरहको विलाप गर्दैथ्यो यक्ष मेघलाई हेर्दै नै। मेघलाई दूत बनाई प्रेम सन्देश पठाउँदै नै थियो घरमा। अब मूल विषयमा प्रवेश गरेँ, कोरोना र लकडाउन। अहिले यही समस्या छ, त्यसैले म 4 लाइन यसको भनिहाल्छु है। नहुन्थ्यो रोग कोरोना, नहुन्थ्यो लकडाउन, न मान्छे मर्दथे यहाँ, न रोग नै मौलाउँथ्यो। विभीषिका विषाणुको छद्म रूप विश्वमा उठान भयो चाइनाबाट, ढलायो विश्व मानव। छुटाउँदैछ घरभित्र यो कोरोना डर लाग्दछ। न त बन्छ भ्याक्सिन नै, न रोग नै हराउँदछ। तडपाउँदैन विश्वलाई मानिसहरू मारिरहेछ। डढेलो जस्तै फैलदै मानिसहरू मार्दैछ। अभिशाप यो बनेको छ, विश्व जम्मै नै रुबाउँदैछ। यो कोरोना लकडाउनले विश्वलाई नै तान्दैछ। कथा शब्द कविता बनेर झर्दैछ। साहित्यिक नमन सबैमा। अलिकति प्राविधिक गडबडीले पछि परेको पनि छ। नमस्कार। हस् धन्यवाद। मैले माधव बिडारी सरलाई देखेको छु। माधव बिडारी सरलाई हार्दिक स्वागत गरेँ मैले। र रविन्द्र आशिष शैलीलाई मैले कविता वाचनका लागि अनुरोध गर्दै सानु शर्माज्यूलाई तयारी रहन अनुरोध गरेँ। सबैमा मेरो नमस्कार छ। म चाहिँ सरासर कविता सुरु गर्छु। मेरो कविताको शीर्षक छ भेटिन्न आँगन। हो ठुलो मान्छे हुन कसलाई मन नपर्ला र खै, तर पनि किन
हो ठुलो मान्छे हुन कसलाई मन नपर्ला र खै, तर पनि किन किन जसले जेसुकै भने पनि तिमी जस्तो ठुलो होइन, मलाई सानै भइरहन मन लाग्छ। मलाई यो राम्ररी थाहा छ, सानो भएसम्म ठुलो हुने बाटो भेटिरहन्छ, त्यसैले मलाई आफू सानै भएको मनपर्छ। तिमीलाई सायद थाहा नहोला, मलाई पहाड भएर अग्लिएपछि सँगसँगै तिम्रो दिमागमा अभिमानका घाँसहरू झाँगिँदै जान्छ। तिमीलाई सायद थाहा नहोला, पहाड भएर अग्लिएपछि सँगसँगै तिम्रो दिमागमा अभिमानका घाँसहरू झाँगिँदै जान्छ, अनि तिमीले आफूभित्र असत्यको पखेटा उम्रिँदै गएपछि देख्न छोड्छ सत्यका भुइँचम्पाहरू। यसैले मलाई ठुलो हुन पटक्कै मन पर्दैन, किनकि थाहा छ मलाई पहाड भएर अग्लिएपछि कहिले झुक्नै मिल्दैन। कहिले आफूभित्रका कठोर ढुङ्गाले रोक्छ, कहिले विश्वासहरू सुकेर छेक्छ। समय न हो आएपछि एक दिन त्यो अभिमानको पहाड अवश्य ढल्छ। चाहे त्यो सुनामी आएर होस्, चाहे जमिन भाँचिएर होस्, त्यति बेला तिमीले जति खोजे पनि त्यहाँ न तिम्रो पहाड भेटिन्छ, न तिमीले आफ्नै आँगन भेटिन्छ। धन्यवाद यहाँलाई। यस पछाडि मैले सानु शर्मालाई रचना वाचनका लागि अनुरोध गर्दै बमबहादुर थापाजीताली सर तयारी अवस्थामा रहनुहुनेछ र सानु शर्माले कविता वाचन गर्नुहुनेछ। हजुरहरू सबैमा एकमुष्ट नमस्कार गरे, न्यानो अभिवादन। र म मुक्तक भन्न चाहन्छु। म सरासर मुक्तकतिरै गएँ र यो कोरोनाको बिगमा फर्स्ट मुक्तक छ कोरोनाको बारेमा। विश्वलाई कोरोनाले सखा पारेको बेला, दुखीको दुःखमाथि झाँको झारेको बेला, इख लिएर दागा धरेर बस्न हुँदैन अहिले कसैले। मानवले दानव रूपी किरासँग हारेको बेला, मेरो दोस्रो मुक्तक छ। आँसु रहेछ कैयौँको जिन्दगी, कैयौँको हाँसो रहेछ। कैयौँको हाँसो रहेछ। जिउन जाने अमूल्य छ जिन्दगी, नजाने गलत हाँसो रहेछ। बोल्न नसक्ने भाव आँसुले व्यक्त गर्छन् कोही आँसु सबै जिन्दगीको नासो रहेछ। सबै जिन्दगीको नासो रहेछ। मेरो तेस्रो मुक्तक छ। व्यवहार झिङ्गाको जस्तो होइन, माउरीको जस्तो जनाउनु पर्छ। बुढेसकालमा सुख शान्ति पाउन बेलैमा बुद्धि अपनाउनु पर्छ। जसले मेहनत गर्छ उसैलाई मिल्छ कर्मको फल। सत्कर्म कार्य आफूलाई फुल जस्तै सुन्दर बनाउनु पर्छ। मेरो चौथो मुक्तक छ। अरूको पीडा व्यथा सुन्दा साह्रै नै सस्तो लाग्छ। सुखमै भुलिन्जेल दुःख कस्तो लाग्छ। 52 घुस्ता 53 ठक्कर खाएपछि बल्ल 52 घुस्ता 53 ठक्कर खाएपछि बल्ल अरूको आँसु सस्तो आफ्नो महँगो जस्तो लाग्छ। मेरो अन्तिम मुक्तक छ। झुट होइन सत्य तथ्य जे हो त्यही प्रष्ट बोल्नुपर्छ। मनमा कालो मैलो नराखी बोलीमा मिठास बोल्नुपर्छ। माया प्रेमको सम्बन्ध विश्वासमा अडिएको हुन्छ। जीको सम्बन्धको लागि सदा सर्वदा
गर्नुपर्छ दिगो सम्बन्धको लागि सदा सर्वदा बोल्नुपर्छ। धन्यवाद। धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। मैले डाक्टर बमबहादुर थापाजीज्यूलाई अहिले रचना वाचनको लागि मात्र अनुरोध गरेँ र तयारी अवस्थामा रहनलाई गङ्गा पौडेल कर्मचारीलाई हार्दिक अनुरोध गरेँ मैले। ल अब मेरो कविताको शीर्षक हो माटाको माया। मायाको मूल हो देश माटो, जहाँ माटो बिराज छ। माटामा सिर्जना फुल्ने फल्ने मिठो अनाज छ। मायाकै बोट हो माटो, यसैमा प्रीति फुल्दछ। मान्छेको ममता पाए माटोको रूप खोल्दछ। अखण्ड मुटु हो माटो, आस्थाको केन्द्र हो यही। अखण्ड हो माटो गहना हाम्रो जीवनी पनि हो यही। पुर्खाको रक्त हो माटो, यसमा हुन्छ वीरता। शान्तिको मूल हो माटो, यसैमा हुन्छ धीरता। हामी स्वातन्त्र्य चाहन्छौँ, माटो साक्ष्य प्रमाण छ। यो प्यारो मृत्तिकामाथि पुर्खाको अभियान छ। माटो पवित्र हामी हौँ, जहाँ प्राचीन सत्व छ। नेपाली मृत्तिका भित्र सत्यको शिव तत्व छ। माया आकाश जस्तो छ, स्निग्ध स्वच्छ मनोहर। माटामा ममता छाए धरती नै स्वर्ग हुन्न र। हुरीको हुन्डरीलाई माटामा पर्न दिन्न म। मायाको फुलबारीमा असिना छर्न दिन्न म। यही देश भौमा माटैमा फल्नु पर्दछ। फलाई मृत्तिका हामी बन्दछौँ आत्मनिर्भर। माटो नै नरहे हाम्रो के अस्तित्व रहन्छ र। माटो नै नरहे हाम्रो के अस्तित्व रहन्छ र। धन्यवाद। धन्यवाद यहाँको कविताको लागि। मैले यहाँनिर सरोज पहाडी, गीता खनाल र प्रभाती भट्टलाई यहाँ देखिरहेको छु, उपस्थिति हुनुभएको छ उहाँहरू। तर उहाँहरूको भिडियो अफ छ, अन गर्नु होला। उहाँहरूलाई मैले हार्दिक स्वागत भने र मैले योभन्दा अगाडि उद्घोष गरेको नाम गङ्गा पौडेल कर्मचारीज्यूलाई रचना वाचनको लागि अनुरोध गर्दै मानन्द र अभागीलाई तयारी रहन अनुरोध गरेँ। नमस्कार, म एउटा गजल वाचन गर्न जाँदैछु। गजल सुरु हुन्छ यसरी। बन्दी जीवन जिइराछु आफ्नै घर भित्र अचेल। बन्दी जीवन जिइराछु आफ्नै घर भित्र अचेल। न त साथी भेट हुन्छ, न त मित्र इष्ट मित्र अचेल। बन्दी जीवन जिइराछु आफ्नै घर भित्र अचेल। न त साथी भेट हुन्छ, न त इष्ट मित्र अचेल। 3 फिट परै बस भन्छन् घरका मान्छेहरू पनि। 3 फिट परै बस भन्छन् घरका मान्छेहरू पनि। आँखा वरिपरि आउँछ कोरोनाकै चित्र अचेल। आँखा वरिपरि आउँछ कोरोनाकै चित्र अचेल। बन्दी जीवन जिइराछु आफ्नै घर भित्र अचेल। हाउ गुजी बनी मलाई तर्साउँछ घरिघरि। हाउ गुजी बनी मलाई तर्साउँछ घरिघरि। कोरोनाले छोको मान्छे ठान्छन् अपवित्र अचेल। कोरोनाले छोको मान्छे ठान्छन् अपवित्र अचेल। बन्दी जीवन जिइराछु आफ्नै घर भित्र अचेल।
अनुसन्धान गरिरहेछन् वैज्ञानिक दिन रात अनुसन्धान गरिरहेछन् वैज्ञानिक दिन रात खोजिरहेछन् सखा पार्ने कोरोनाको छिद्र अचेल खोजिरहेछन् सखा पार्ने कोरोनाको छिद्र अचेल बन्दी जीवन जिइरहेको छु आफ्नै घरभित्र अचेल न त साथी भेट हुन्छ न त इष्ट मित्र अचेल। धन्यवाद। धन्यवाद यहाँलाई। यस पछाडि मैले मानन्द र अभागीज्यूलाई रचना वाचनको लागि अनुरोध गर्दै निर्मल रमण पराजुलीलाई तयारी रहन अनुरोध गरेँ। म गुनगुनाए त हजुर सिधै सभा सम्पूर्णमा नमस्कार। जे जस्तो भए औधी माया लाग्छ जे जस्तो भए औधी माया लाग्छ कहिले काहीँ त यादले बहुतै खान्छ जे जस्तो भए औधी माया लाग्छ मदेखि टाढेको वर्षौं भयो आज मदेखि टाढेको वर्षौं भयो आज मदेखि टाढेको वर्षौं भयो आज उसको मायाले घरिघरि लाग्छ जे जस्तो भए निलो त्यो आकाश निलो त्यो आकाश बेला नमिठो हुने गरी उहाँलोले ढाक्छ जे जस्तो भए माया लाग्छ माली बिहीन फुल उदास उदासीन माली बिहीन फुल उदास उदासीन आँसु यो बरसात आँखाहरू पार्छ नमिठो गरी उहाँलोले ढाक्छ जे जस्तो भए औधी माया लाग्छ सामान वस्तु होइन मान्छेको शरीर सामान वस्तु होइन मान्छेको शरीर जवाब छैन यहाँ किन साथ जे जस्तो भए माया लाग्छ कहिले कहीँ त यादले बहुतै खाछ यादले बहुतै खाछ बहुतै खाछ। धन्यवाद हजुर।
धन्यवाद धनियालाई। यहाँ मैले अघि सरोज पहाडीज्यू भनेर भने सरोज पहाडीज्यूको एकाउन्टबाट दिव्य लक्ष्मी पोखरेल पस्नु भएकोलाई चाहिँ उहाँलाई मैले हार्दिक स्वागत गरेँ। त्यस पछाडि हरि पराजुली दमकबाट पनि उहाँलाई मैले देखिरहेको छु, भिडियो चाहिँ अफ छ उहाँको। प्रकाश बस्नेत गफारीज्यू उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि मैले यहाँ जोडिएको देखेको छु र उहाँको पनि भिडियो अफ छ। कृपया भिडियो अन गरी भएमा हामीलाई धेरै सजिलो हुने थियो। यहाँ नाम फरक परेको छ, अघि पनि मैले भिडियो अन नहुँदाखेरि यहाँ नाम गलत नाम अनुमान गरेको थिएँ र अहिले भने मैले अघि उद्घोष गरेको नाम निर्मल रमण पराजुलीज्यूलाई रचना वाचनको लागि अनुरोध गर्दै रुद्र अधिकारी सरलाई तयारी रहन अनुरोध गर्दछु। नमस्कार सर, मेरा 5वटा मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु र पहिलो मुक्तक रुकुम काण्डप्रति समर्पित छ। मान्छेले मान्छेलाई विभेद गर्छ, जातको बिल्ला भिराएर आफ्नो जातलाई उच्च ठान्छ, अर्काको जात गिराएर। मान्छेले मान्छेलाई विभेद गर्छ, जातको बिल्ला भिराएर आफ्नो जातलाई उच्च ठान्छ, अर्काको जात गिराएर। 21औं शताब्दीमा पनि छुवाछुतमा अल्झिरहेछौँ हामी। 21औं शताब्दीमा पनि छुवाछुतमै अल्झिरहेछौँ हामी। कहिले बन्ला सुन्दर समाज, खै यसै गरी बाटो बिराएर। कहिले बन्ला सुन्दर समाज, यसै गरी बाटो बिराएर। मेरो दोस्रो मुक्तक, छोराले वंश चलाउँछ भनी समाजमा भ्रम छर्नेहरू, छोरीलाई भार सम्झी गर्भमै हत्या गर्नेहरू। छोराले वंश चलाउँछ भनी समाजमा भ्रम छर्नेहरू, छोरीलाई भार सम्झी गर्भमै हत्या गर्नेहरू आजकल वृद्ध आश्रममा बसेर पछुताइरहेछन्। आजकल वृद्ध आश्रममा बसेर पछुताइरहेछन्। छोरी होइन छोरै पाऊँ भनी ईश्वरको शरण पर्नेहरू, छोरी होइन छोरै पाऊँ भनी ईश्वरको शरण पर्नेहरू। तेस्रो, कहिले काहीँ नसोचेकै चोट पर्छ जिन्दगीमा, आफ्नै मान्छे दुश्मन बनी घात गर्छ जिन्दगीमा। कहिले काहीँ नसोचेकै चोट पर्छ जिन्दगीमा, आफ्नै मान्छे दुश्मन बनी घात गर्छ जिन्दगीमा। हाँसो खुसीसँगै जीवन बित्ला भन्दै गर्दा, हाँसो खुसीसँगै जीवन बित्ला भन्दै गर्दा, छाती माथि वज्र परी आँसु झर्छ जिन्दगीमा, छाती माथि वज्र परी आँसु झर्छ जिन्दगीमा। चौथो, चेतनशील प्राणी हुँ भनी आफूलाई सर्वश्रेष्ठ गन्ने मान्छे, असम्भवमा सम्भावनाको खोजी गर्न मार्ग खन्ने मान्छे। चेतनशील प्राणी हुँ भनी आफूलाई सर्वश्रेष्ठ गन्ने मान्छे, असम्भवमा सम्भावनाको खोजी गर्न मार्ग खन्ने मान्छे आज अदृश्य कोरोनासँग डराएर कोठाभित्र लुकेको छ। आज अदृश्य कोरोनासँग डराएर कोठाभित्र लुकेको छ। हिजो चन्द्रमा र मङ्गल ग्रहमा बस्ती बसाउँछु भन्ने मान्छे, हिजो चन्द्रमा र मङ्गल ग्रहमा बस्ती बसाउँछु भन्ने मान्छे। अन्तिम, देशका लागि केही गर्छु, देशमै मेरो हड्डी गोटी, ढिँडो आँटो सिस्नो अनि खान्छु कोदो फापर रोटी। देशका लागि केही गर्छु, देशमै मेरो हड्डी गोटी, ढिँडो आँटो सिस्नो अनि खान्छु कोदो फापर रोटी। मेरो लागि देशभन्दा ठुलो कुरा केही छैन, मेरो लागि देशभन्दा ठुलो कुरा केही छैन। शिरमा राखी मातृभूमि प्रणाम गर्छु कोटि कोटि, शिरमा राखी मातृभूमि प्रणाम गर्छु कोटि कोटि। धन्यवाद भाइ। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। उत्तम विचारज्यूलाई मैले हार्दिक स्वागत गरेँ र मैले रुद्र अधिकारी सरलाई रचना वाचनका लागि अनुरोध गरेँ। त्यस पछाडि शारदा पराजुलीलाई तयारी रहन अनुरोध गरेँ। नमस्कार सबैमा। मैले सदा चाहिँ 4वटा मुक्तक वाचन गर्ने अनुमति चाहे। पहिलो मुक्तक, आफ्नो होइन जिन्दगी उसकै
लयमा बहन्छ। आफ्नो होइन जिन्दगी उसकै लयमा बहन्छ, सफरमा आइपरेका हर विघ्न सहन्छ। आफ्नो होइन जिन्दगी उसकै लयमा बहन्छ, सफरमा आइपरेका हर विघ्न सहन्छ। सकिन्छ बिर्सन आफ्नो तितो विगत पनि, सकिन्छ बिर्सन आफ्नो तितो विगत पनि, तर त्यसले सिकाएको पाठ याद रहन्छ, तर त्यसले सिकाएको पाठ याद रहन्छ। दोस्रो, अब त माया उमार्नलाई पैसा छर्नुपर्छ, अब त माया उमार्नलाई पैसा छर्नुपर्छ, कि माया रोप्दा फलेको विष खाई मर्नुपर्छ। अब त माया उमार्नलाई पैसा छर्नुपर्छ, कि माया रोप्दा फलेको विष खाई मर्नुपर्छ। मायाको कुरै छोडौँ, धोका पनि त्यत्तिकै पाइँदैन फल्दैन। मायाको कुरै छोडौँ, धोका नि त्यत्तिकै फल्दैन। यसका लागि विश्वास आँसु बनी झर्नुपर्छ, यसका लागि विश्वास आँसु बनी झर्नुपर्छ। तेस्रो, विश्वासकै कारण मान्छेले धोका खाएको हो, विश्वासकै कारण मान्छेले धोका खाएको हो। युगले हाम्रै गल्तीको सजाय सुनाएको हो, विश्वासकै कारण मान्छेले धोका खाएको हो। युगले हाम्रै गल्तीको सजाय सुनाएको हो। मान्छेले घातीसँग दूरी राख्न नजानेपछि, मान्छेले घातीसँग दूरी राख्न नजानेपछि बाध्य भएर कोरोना सिकाउन आएको हो, बाध्य भएर कोरोना सिकाउन आएको हो। अब अन्तिम वाचन गर्न चाहे। कसरी पाइएला नि? त्यो दृश्य हेरेर रमाउँदै जान्छन् मान्छेहरू, त्यो दृश्य हेरेर रमाउँदै जान्छन् मान्छेहरू। त्यतिले नपुगेर व्यङ्ग्य पनि हान्छन् मान्छे, त्यो दृश्य हेरेर रमाउँदै जान्छन् मान्छेहरू। त्यतिले नपुगेर व्यङ्ग्य पनि हान्छन् मान्छेहरू। त्यसैले रुन मन छ भने एकान्त खोजिहाल्नु, त्यसैले रुन मन छ भने एकान्त खोजिहाल्नु। अरूको आँसुलाई चुटकिला ठान्छन् मान्छेहरू, अरूको आँसुलाई चुटकिला ठान्छन् मान्छेहरू। धन्यवाद सबै। हस्, धन्यवाद। यस पछाडि मैले शारदा पराजुलीलाई कविता वाचनका लागि अनुरोध गरेँ र विजय ध्वज थापाज्यूलाई तयारी रहन अनुरोध गरेँ है त। नमस्कार सबैजनालाई। मैले आज कोरोना सम्बन्धी नै कविता लेखेको छु। यो कविता यसरी सुरु हुन्छ। के रोग आयो यमराज भन्दै, मार्दैछ मान्छे दिनरात गन्दै। जीवाणु हैजा शरीर फैलिएर त्यो हाँस्न थाल्यो ननिको भएर। ज्वरो असाध्यै लहरेछ खोकी, झाडा पखाला अनि सास रोकी। पढ्दै गएको दुनियाँ कजाई, जतासुकैको भिटको रजाई। काँडु पस्ने मुख नाकबाट, हुन हात खुट्टा पनि मुख्य नाका। नसा नसामा हुन थाल्छ जाम, फोक्सो बिगार्ने यसको छ काम। शरीर दुख्ने अति कष्ट साथ, ऐया र आथा सुनिए बिलाप। दिँदै चुनौती सबतर्फ आयो, प्रयोगशाला पनि हडबडायो। दूरी बढेको छ मनुष्य माझ, मर्दा मलामी पनि हुन्न आज। मान्छेहरूको भिडभाडबाट त्यो सर्न सक्छ मुखगम ढाक। विज्ञान औज्ञान भएर एक,
निदान खोज्दै सुरिए अनेक मिची मिची साबुनले धोएर लौ जान्छ रेको बिट नासिएर लौ जान्छ रेको बिट नासिएर। धन्यवाद। धन्यवाद। त्यसपछि मैले लीलाध्वज थापा साहित्य प्रतिष्ठानका अध्यक्ष विजयध्वज थापाज्यूलाई रचना वाचनका लागि हार्दिक अनुरोध गरेँ र कृष्ण चापागाईज्यूलाई तयारी रहन अनुरोध गरेँ। नमस्कार, धन्यवाद पराजुलजी। म एउटा कविता वाचन गर्छु। लिम्पुया धुरा मिचेको सन्दर्भमा एउटा कविता वाचन गर्छु। कसले चिन्दैनन् वीर नेपाली विश्वको यो भूगोलमा, कसले चिन्दैनन् वीर नेपाली विश्वको यो भूगोलमा, धूर्त छन्ती छिमेकी यही विश्व बजारमा, धूर्त छन्ती छिमेकी यही विश्व बजारमा, सधैँ लुच्चो सधैँ छुच्चो लुट्छन् स्रोत छिमेकीको, सधैँ लुच्चो सधैँ छुच्चो लुट्छन् स्रोत छिमेकीको, कहिले पानी कहिले भूमि देखाउँछन् अनुहार दुर्जनको, बिर्सेका छन् कि तिनले अमर सिंहको बहादुरी, बिर्सेका छन् कि तिनले अमर सिंहको बहादुरी, यही भगत कुम्बको छ जोगाउन लिम्पियाधुरी, सहेका थियौं सुस्ता जाँदा बाँध लक्ष्मणपुरका, सहेका थियौं सुस्ता जाँदा बाँध लक्ष्मणपुरका, टनकपुर यिनैले खाए निरै नदी फर्काए उसै कहाँ, टनकपुर यिनैले खाए नदी फर्काए उसै कहाँ, सहन्नौ अब यी हुडाहरूका दारा नङ्ग्रा हेर्न, सहन्नौ अब यी हुडाहरूका दारा नङ्ग्रा हेर्न, छोड्नै पर्छ लिपु ल्यो त्यो पनि आफै नै जोगिन, एक ढिक्का बनौ हामी आपसी द्वन्द्व त्यागेर, एक ढिक्का बनौ हामी आपसी द्वन्द्व त्यागेर, छोड्नै पर्छ हाम्रो भूमि नेपाल भन्ने जानेर, छोड्नै पर्छ हाम्रो भूमि नेपाल भन्ने जानेर, नेपाल भन्ने जानेर। हस्, धन्यवाद। कृष्ण चापागाईज्यूलाई मैले कविता वाचनका लागि अनुरोध गरेँ अनि माधव बिडारीलाई तयारी रहनका लागि अनुरोध गरेँ। धन्यवाद परशुराम सर। मैले यो धनकुटा जिल्लाको कुरुले तेनुपा भन्ने ठाउँ जन्मभूमिको सम्झनामा एउटा कविता शार्दुल विकृति छन्दमा कविता लेखेको छु। म यहाँहरू समक्ष यो समय ढिलो नगरिकन बताउन वाचन गर्न गइरहेको छु। नवतम्र नाम फुवार छरुवा भन्जाङ जरुवा भरी, 24 कुरुले रहन्छ बिचमा मनको मझेरी सरी, टाढा छौ तर के भयो र मुटुमा तिम्रै छ छाया अब, माया केन्द्र बनेर घुम्छ जगमा त्यही ठाउँको गौरव, माया केन्द्र बनेर घुम्छ जगमा त्यही ठाउँको गौरव, माटो त्यही छ सुगन्ध बग्छ सहजै आनन्द वर्षाउने, पानी त्यही छ नशा नशा भरि अझै त्यो तिर्सना मेटिने, रोपेका बट वृक्षले अब कतै बिर्सेसरी भइसक्यो, बाटोले नभुलोस् कदापि अहिले कहिले पुगौँ भइसक्यो, बाटोले नभुलोस् कदापि अहिले कहिले पुगौँ भइसक्यो, झुम्राका बलको छ खेल कि अझै आयो कुनै आयो अरू नै कुनै,
गट्टी खेल अझै छ कि मरिसक्यो पियो या कुनै काँचै खानु कता कता अति मजा पाक्नु पर्यो त्यो किन आल्चाका फल सुन्तलाहरू कति सम्झन्छ ताजै मन आल्चाका फल सुन्तलाहरू कति सम्झन्छ ताजै मन देउसी बालन सङ्गिनी भजनको अन्दाज कस्तो भयो मर्दा हाट बजार रङ्ग छ कसो यो चिज सस्तो भयो सौरे हाट गढी त्रिवेणी तटमा नाचौ कति रौसिँदै रत्यो कति जम्छ घर जम बस्यो कसको कहाँ हौसिँदै रत्योले कति जम्छ घर जम बस्यो कसको कहाँ हौसिँदै ए हावा बजा उडेर अहिले संसार यो भन्दिनु उसको प्राण कतै छ घुम्दछ यतै बिर्सन रे भन्दिनु पंछीका बचरा भुलेर कहिल्यै बिर्सन्न आफ्नो घर जन्मेको तिमी साथ झलझल छता घरमै पर्यो नि पर जन्मेको तिमी साथ झलझल छता घरमै पर्यो नि पर धन्यवाद धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद उहाँको वाचन सुनेको चाहिँ प्रत्यक्ष वाचन सुनेको चाहिँ यो पहिलो पटक हो त्यसैले कृष्ण सरलाई धेरै धेरै धन्यवाद आगामी पनि यस्ता धेरै कविताहरू सुन्न पाऊँ धेरै कविताहरू यहाँले लेख्नु होला मैले माधव बिडारीज्यूलाई रचना वाचनका लागि अनुरोध गरेँ र गीता खनालज्यूलाई तयारी रहन अनुरोध गरेँ सम्पूर्णमा नमस्कार म एउटा कविता वाचन गर्न गइरहेको छु कविताको शीर्षक छ रुख हो म रुख हुँ मेरो कविता यसरी सुरु हुन्छ हो म रुख हुँ बुढो रुख विगतमा पनि म रुख थिएँ झपक्क पात हरिया बोक्रा म भित्र बलियो चुरो थियो धमिरा लुक्ने वाल थिएन मेरा जराले बलियोसँग जमिन समातेका थिए मेरो काखमा अनेकौं चराहरू घर मानेर बस्थे बलिया हाँगामा कोइलीको ध्वनि गुन्जिन्थ्यो मेरो छायामा भरियाहरू शीतल ताप्थे म सजावट थिए यो ठाउँको एक दिन मसँग साँपले आश्रय माग्यो सोचे र भने बस उसले मेरो शरीर भरि विष ओकल्यो त्यसको असरले म दुखे मेरो मुख्य ज्वरोमा उसले घर खन्यो म सुके ऊ अर्को रुख खोज्न गयो रुख हो म बुढो रुख हुँ हेर आज र पात छैनन् हरिया बाहिर आवरण पनि छैनन् जरा मक्किएर हाँगा तीर्ण छन् म यो रुखो र निष्प्राण बन्जरमा उभिएको छु एक झोक्का हावाले उडाउनु पर्ने म एक झोक्का हावाले उडाउनु पर्ने म माली यी धमिराहरू भित्रै कता छन् यी भित्र पसेपछि मेरो जोडले चर्कन्छ म मूर्छा पर्छु पछि यी बाहिर निस्कदा मोटा र चिल्ला भएर निस्कन्छन् मेरो आँसु पुस्दै मुस्कुराउँछन् र भन्छन् रुख बाँच्नु पर्छ हाम्रा लागि हाम्रा सन्ततिका लागि
अनि सन्ततिका लागि। हो म यिनैका लागि बाँचिरहेछु, हो म यिनैका लागि बाँचिरहेछु। रुख हो म बुढो रुख हुँ, भोलि म ढल्नेछु। यी धमिरा अर्कै रुख खोज्नेछन्, म सुकेको काठमा रूपान्तरित हुनेछु। मेरो छातीमा वञ्चरो बज्रिनेछ, मेरो छातीमा वञ्चरो बज्रिनेछ र म कसैको चुलोमा बल्नेछु। ओहो म कसैको चुलोमा बलिरहेको हुनेछु। धन्यवाद। धन्यवाद यहाँलाई। र यस पछाडि मैले गीता खनालज्यूलाई अनुरोध गर्दै दिव्य लक्ष्मी पोखरेलज्यूलाई तयारी रहन अनुरोध गरेँ। अहिले भने गीता खनालज्यूलाई। नमस्कार। मेरो कविताको शीर्षक छ देश जोगाऊ। मैले यो माली छन्दमा लेखेको छु। वरपर सब जुट्दै जागलौ देशवासी, करसँग कर जोडी लौ लडौ हाँसी हाँसी। जति पनि दिन सक्छौ देशका निम्ति ल्याऊ, सजग खबरदारी गर्न देशै जगाऊ। अघि अघि बटुलेको क्रोध छोडेर फर्क, तल तल दबिएका जाग बन्दै सतर्क। सबतिर चहकिलो रोशनी लौ जलाऊ, सजग खबरदारी गर्न देशै जगाऊ। हिमगिरी र तराईका सबै शक्ति आऊ, जति जति छ जहाँ जे हुन्छ सो साथ ल्याऊ। बन अनि घर सारा एक ढिक्का बनाऊ, सजग खबरदारी गर्न देशै जगाऊ। जुरुक जुरुकाले जाग औ जाग मेची, सुरु सुरु जुट सारा एक भैले कबेसी। नगर अब अबेला शत्रु हेर्दैछ धाऊ, सजग खबरदारी गर्न देशै जगाऊ। ढलपल नगरेरै देश आफ्नो सपारौ, झटपट अब आफै आउलौ रूप फेरौ। मन झलमल पार्ने एकता दीप बालौ, सजग खबरदारी गर्न देशै जगाऊ, सजग खबरदारी गर्न देशै जगाऊ। धन्यवाद यहाँलाई, यहाँको कवितालाई। र यस पछाडि मैले दिव्य लक्ष्मी पोखरेलज्यूलाई कविता वाचनको लागि अनुरोध गरेँ। हजुर नमस्कार। उपस्थित सबैमा हार्दिक नमन। सबैलाई नमन टक्र्याएँ यहीँबाट। सबैलाई देखिरहेकी थिएँ, राम्रा छन्, सुन्दर कविताहरू सुने आनन्द आयो। अब म मेरो कविता वाचन गर्छु। कविताको शीर्षक छ बालक। यो कविता मैले बालकलाई लक्ष्य गरेर लेखेको कविता हो। शार्दूल विकृति छन्दमा छ यो कविता। म वाचन गर्छु अब। माया गर्छु किताबको म त सधैँ पढ्दा रमाइकन, खेल्नै पर्दछ खेल्छु आँगन भरि, मेरो छ बालपन। अहिले मात्र म एक सानो बिरुवा हुर्कन्छु माया गरे, चढ्दै उच्च हिमाल टेक्छु चुचुर, घुम्नेछु तारा भरे। बोकेको सपना छु यो मनभरि,
आकाश नीलो छुने सोचेको छु पढेर ज्ञान बटुली संसार चम्काउने चाल्दै भर्खर पाइला वरिपरि हिँड्दैछु ताते गरी पाए बढ्न भने म विश्वभर नै फैलिन्छु बास्ना छरिने मान्छे भई व्यवहार गर्न म सकूं सत प्रेरणा भरिदिनु उम्रोस ज्ञान दया विवेक म भरि आदिनु छन् क्यानभास भरि कुची रङहरू मेरै कला होइन र त्यागी स्वार्थ लोभ भूत बनिने निष्ठामा छैन र। अब एक पंक्ति पढ्छु। माटो सक्दछ बन्न वर्तन कुमा लेको कलामा ढली अर्का निम्ति प्रकाश छर छर स्वयं निख्रन्छ बत्ती बलि खर्ची वर्गत भूति बन्न भृकुटी छेकेर छेकिन्छ र के आफ्नै श्रम शिल्पले अरनिको मैले बने हुन्न र के आफ्नै श्रम शिल्पले अरनिको मैले बने हुन्न र मैले बने हुन्न र। धन्यवाद, नमस्कार। धन्यवाद। मैले यहाँनिर अघि पार्वती भट्टज्यूलाई कहाँबाट हुनुहुन्छ उहाँले आफ्नो परिचय पनि दिनु होला। हामीसँग उहाँ नजोडिएको हुनुभएको हुनाले हामीसँग योभन्दा अगाडिका कार्यक्रममा देखा नपर्नु भएको हुनाले मैले पार्वती भट्टज्यूलाई कहाँबाट हुनुहुन्छ त्यो सबै जानकारी गराएर आफ्नो रचना वाचनका लागि अनुरोध गरेँ र हरि पराजुलीज्यूलाई तयारी रहन अनुरोध गरेँ। नमस्कार, म पार्वती भट्ट, म डडेलधुराबाट हो सर। यसो नेट हेर्दै रुद्र दाजुसँग कुरा भयो अनि जोडिए त्यतिकै। ल, स्वागत छ यहाँ डडेलधुराबाट जोडिनु भएकोमा धेरै धेरै स्वागत। म एक दुईटा मुक्तक सुनाउँछु अनि अलिकति देउडा सुनाउँछु है सर। हस्, हुन्छ। अहिले जे उपलब्ध छ त्यही। यो कस्तो समर्थन हो हाँस्न पाउँदैन रुन पाउँदैन, यो कस्तो समर्थन हो हाँस्न पाउँदैन रुन पाउँदैन, बन्धक भएको छ मानवता कसैको हुन पाउँदैन। यो कस्तो समर्थन हो हाँस्न पाउँदैन रुन पाउँदैन, बन्धक भएको छ मानवता कसैको हुन पाउँदैन। टुलु टुलु हेरेरै रुन्छ आफन्त अचेल, टुलु टुलु हेरेरै रुन्छ आफन्त अचेल, मलामी स्वयं मुर्दालाई मुसार्न पाउँदैन छुन पाउँदैन, मलामी स्वयं मुर्दालाई मुसार्न पाउँदैन छुन पाउँदैन। मलाई यही सुदूरका हरिया डाँडा काँडा मन पर्छन्, मलाई यही सुदूरका हरिया डाँडा काँडा मन पर्छन्, बरु खुरकुट्टी लगाउनु परोस् उकाला ठाडा मन पर्छन्, बरु खुरकुट्टी लगाउनु परोस् उकाला ठाडा मन पर्छन्। बलौटे रेतिलो अनि मलिलो, बलौटे रेतिलो अनि मलिलो जे भए पनि यो माटो यसकै सुगन्ध मिश्रित फाँडो फापर र माडा मन पर्छन्, यसकै सुगन्ध मिश्रित फाँडो फापर र माडा मन पर्छन्। अलिकति देउडा वाचन गर्छु। हलिका साथीलाई बिउ राखे घरी नबौजो, हलिका साथीलाई लाग्दो हो क्या खिलाई, बिरही चैतको महिना लाग्दो हो क्या खिलाई। आलु रे बनाको जागो ठाला घाँस काटिल्या, पालु रे बनाको यही पापी बनाको चित्त बुझाइ सकिँदैन, यही पापी बनाको सङ्घर्षको लामो जिन्दगी बिताउने बाटो, सङ्घर्षको लामो काँझै तापु घाम कैकुना सुरज आउँछ,
अझै तापु घाम नखाए थियो काटेको इमिली जानो नखाए थियो रुनाइनी बित्यो हौसिया जो बना मेरो रुनाइनी बित्यो नै त उडी जान न शान्त हुन नै त उडी जान चढी आई खाइ जान डालीको काफल गेडी चढी आई खाइ जान। यहाँलाई धेरै धेरै धन्यवाद। म अब यस पछाडि हरि पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रकाश बस्नेत गफाडीज्यूलाई तयारी रहन अनुरोध गर्छु। त्यस पछाडि भने हामीसँग धेरै हुनुहुन्न प्रकाश बस्नेत गफाडी, उत्तम विचार अनि म उद्धव सकरा हाम्रो अध्यक्षज्यू रहनु भएको छ। म एउटा यहाँहरूलाई जानकारी गराइहालौँ, हाम्रो आजको खबर.com-लाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला। आजको साहित्य र आजको खबर.com यो आजको हाम्रो कार्यक्रमको होस्ट हुनुभएको छ। उहाँलाई फेरि मैले हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गरेँ र हरि पराजुलीज्यूलाई कविता वाचनको लागि अनुरोध गरेँ र प्रकाश बस्नेत गफाडीज्यूलाई तयारी रहन अनुरोध गरेँ। नमस्कार, म हरि पराजुली झापा दमकबाट आवाज दिइरहेको छु। आज दमकबाट उपस्थित भएको छु। मैले आज कविता प्रस्तुत गर्दैछु। कविताको शीर्षक रहेको छ विनाश होइन देशको। यो पञ्चचामर छन्दमा रहेको कविता म प्रस्तुत गर्दैछु। आवाज राम्ररी आउँदैछ नि? धन्यवाद। गरेर काम खेतमा छरेर सिप कौशला फलाऊ खेत खेतमा अनाज प्यार उर्वर लडाई होइन बुझ्नु लो मिलेर बाँच्नु देशमै विनाश होइन देशको विकासमा जुटौँ सबै विनाश होइन देशको विकासमा जुटौँ सबै नगर्नु भेद देशको नगर्नु भेद देशको पहाडमा मधेसमा नखेल्नु तास खालमा नझुम्नु बैसो माटोमा भुलेर रिस रागती भुलेर रिस रागती मिलेर नै उठौँ सबै भुलेर रिस रागती मिलेर नै उठौँ सबै विनाश होइन देशको विकासमा जुटौँ सबै विनाश होइन देशको विकासमा जुटौँ सबै नमर्नु जोस कर्मको नमर्नु जोस कर्मको विदेशबाट फर्कनु नमर्नु जोस कर्मको विदेशबाट फर्कनु नभुल्नु जन्मभूमि यो सुमर्गमा नतर्कनु नभुल्नु जन्मभूमि यो सुमर्गमा नतर्कनु गए रहेर देशमा गए रहेर देशमा हुँदैन के हरा भरा गए रहेर देशमा हुँदैन के हरा भरा नहुन् खराब चाहना नराखहीन भावना नहुन् खराब
चाहना नराखहीन भावना नयाँ उमंग जोश होस् नयाँ उमंग जोश होस् नयाँ बनूं विचारती नयाँ उमंग जोश होस् नयाँ बनूं विचारती नहुन्न संख्या चाहना नहोस् खराब दागती नहुन्न संख्या चाहना नहोस् खराब दागती उठौं युवा बुढा सबै उठौं युवा बुढा सबै उठौं युवा बुढा सबै मिलेर नै गरौँ न केही मिलेर नै गरौँ न केही विनाश होइन देशको विनाश होइन देशको विकासमा जुटौँ सबै विनाश होइन देशको विकासमा जुटौँ सबै। धन्यवाद। धेरै धेरै धन्यवाद। दमकबाट जोडिनु भएको छ यहाँलाई हामी फेरि पनि आगामी कार्यक्रमहरूमा यसरी नै जोडिनु पर्ने भयो भने हामी यहाँसँग फेरि अपेक्षा राख्छौँ। यहाँले कविता वाचन गर्नुहुनेछ हामीसँग। उत्तम विचारलाई रचना वाचनका लागि हार्दिक अनुरोध गर्छु। नमस्कार सर, यो अवसर प्रदान गरेकोमा विशेष धन्यवाद अभिनव साहित्यप्रति। मेरो एउटा कविता पढ्छु, शार्दूल विकृति छन्दमा छ। कविताको शीर्षक छ वार्ता बनोस् उत्तम। हाम्रो आँगन यो हडपछरी पुले लोभी र पापी बनी गुड्छन् मोटर कार यो हृदयमा लैजान्छ बाटो खनी। यस्ता मित्र छिमेकमा यदि भए के गर्नु पर्ला भन, जे जे गर्छ सहेर बस्नु अथवा वार्ता बनोस् उत्तम। हाम्रा औषध हुन् बुटी टिमुरका बोझो उतै भेटिए, औले पाँच उतै जटा निरमसी चुत्रो उतै भेटिए। गिट्ठा भ्याकुरती उता पुगिसके रित्तिन्छ हाम्रो बन, आँखा चिम्म गरेर बस्नु अथवा वार्ता बनोस् उत्तम। पानीमा नलगा भन्यो नजर भो मान्दैन के मान्छ त्यो, वर्षा डुब्छ यता रुखो हिउँदमा थुनेर लैजान्छ यो। यस्ता सुस्ता ग्रस्त डुबानमा कहरमा बाँच्दैछ पोल्यो मन, उस्तै होस् कि जवाफ युद्ध अथवा वार्ता बनोस् उत्तम। अग्ला यी हिमशैलका शिखरमा काली नदी भेकमा गिद्धे चक्षु डुलाउँदै बगरमा धावा बोल्यो लेकमा। अत्याचार बढ्यो अहो मुलुकमा पेल्दैछ पापी किन, छेडौँ लाग्छ जवाफ युद्ध अथवा वार्ता बनोस् उत्तम। होस् सम्बन्ध छिमेकमा सहज यो भन्नेहरू छन् कति, टाढा भइकन यता नजिक छन् भन्नेहरू छन् कति। किल्ला तीन डस्यो निल्यो मुलुक नै रोकिन्न झै भोकमा। मान्ला भूत नखाई लात अथवा वार्ता बनोस् उत्तम। मान्ला भूत नखाई लात अथवा वार्ता बनोस् उत्तम। वार्ता बनोस् उत्तम। वार्ता बनोस् उत्तम। उत्तम विचारको उत्तम कवितालाई धन्यवाद। यस पछाडि भने हामी कार्यक्रमको लगभग अन्त्यतिर नै हामी आइपुगेका छौँ। अब यहाँहरूलाई म मेरो रचना वाचन गरेर सुनाउँछु यहाँहरूलाई। मेरो पालो रहेको छ। मेरो रचना यहाँ विमल अर्याल र डाक्टर बमबहादुर थापा जिताली सरले सुनिदिनु भए हुन्थ्यो भन्ने लागेको थियो, किनभने उहाँहरूको दारी छ। मैले लेखेको कविता पनि दारी महिमा छ, त्यही भएर दारी महिमा कविता म यहाँनिर वाचन गर्दैछु। यहाँहरूले
म कविता वाचनका लागि अनुमति माग्छु। दारी महिमा। काटेका दिनमै पलाउँछ हरे खोज्दैन पानी मल, झुसे हुन्छ मुहार खोज्दछ कतै माया गरेका पल। जस्तो जे बनियो तथापि यसको पाइन्छ है गौरव, मजा आउँछ यो मुसार्न जहिले भुल्छन् यसैमा तब। साह्रै दिक्क भई बसेर घरमा वा काममा घोत्लिँदा, आफ्नै बुद्धि पुगेन होस गुमावो भन्दै कतै जेलिँदा। यो झाडी सहजै बनिन्छ गुणवान, साँच्चै गुणी बन्छ यो आफ्नो हात खुरुक्क मासतिर लगी दारी मुसार्दा भयो। आफ्ना हात खुरुक्क मासतिर लगी दारी मुसार्दा भयो। अल्छे रहेछ भनुन् कि पाठक बडो साहित्यको साधक, आफै काट्न सकेन हो कि किन हो योगी र रोगी तक। शङ्का गर्न पुगेन आत्तिनु भनी भन्दैछ आत्मा हो, आफ्ना हात खुरुक्क मासतिर लगी दारी मुसार्दा भयो। सेता हुन् तिल चामले बिरङका काला र फुस्रा हुँदा, आफ्नै हो अनुहार भन्छ मनले हेरेर ऐना सदा। कालो दल्छ बुढेछ काल कहिले चस्मा लगाई हो, के भन्छन् जनले विचार नगरी दारी मुसार्दा भयो। दारीको महिमा सुनेर सबले ताली बजाए जब, सारी गुत्त परी कुनातिर पछि गर्ली कुनै हरकत। यस्तो कर्म अनर्थ हुन्न नभनौ बुझ्दा कतै हुन्छ यो, हल्लामा उनिएर छक्क नपरी दारी मुसार्दा भयो। हल्लामा उनिएर छक्क नपरी दारी मुसार्दा भयो। धन्यवाद। अब यस पछाडि भने म अभिनव साहित्य समाजका अध्यक्षज्यूलाई आजका रचनाहरूको सुनेसम्मका केही सामान्य मूल्याङ्कन, छोटो मूल्याङ्कन सहित आजको सभालाई यी विसर्जन गरिदिनु हुन र आफ्नो रचना पनि वाचन गर्नु हुन अभिनव साहित्य समाजका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। सर्वप्रथम त परशुराम सरलाई हार्दिक धन्यवाद दिन्छु। कार्यक्रमको राम्रो सञ्चालन गरिरहनु भएको छ। त्यसको साथसाथै यो आजको अवसर जुटाइदिने हाम्रा दिल्ली रमण सुवेदी आजको साहित्य कार्यक्रम अन्तर्गत खबर.com चाहिँ एउटा अडियो के मार्फत जुन कार्यक्रम चाहिँ यहाँ रेकर्ड गरिराख्नु भएको छ र त्यो कार्यक्रम प्रसारण गर्नको लागि तयारी पनि हुनुहुन्छ र प्रसारण पनि भइरहेको छ। मैले यसको लागि उहाँहरूप्रति अब जति आभार व्यक्त गरे पनि कमै हुन्छ। र आज हाम्रो अभिनव साहित्य समाजको 219औं श्रृङ्खला विशेष कार्यक्रम थियो। यस अवसरमा हामीले एक त यो कोरोनाको कारण बन्दाबन्दी भएको यस अवसरमा स्थलगत कविता वाचनको श्रृङ्खला यथावत जारी राख्न सकेनौं। तैपनि हामीले यो लकडाउन सुरु भएपछि सम्भव भएसम्म हामीले यस्तै अनलाइन मार्फत र भिडियो मार्फत सबै साथीहरूलाई समेट्न नसके पनि जति समेट्न सकिन्छ ती साथीहरूको कविता वाचन गर्ने गराउने कार्यक्रमहरू गरेका छौं। खास गरी हाम्रो परशुराम पराजुली सरको सत् प्रयास हो र आज पनि हामीले हुन त केही व्यक्तिहरूको उपस्थितिमा कार्यक्रम गर्न सकिने अवस्था थियो,
तैपनि अब 25 जना भन्दा बढी त्यो पनि 2 मिटरको ग्याप राखेर उपस्थिति भएर गर्नुपर्ने अलिकति रिस्की कुराहरू पनि भइरहेको हुनाले अब त्यो स्थलगत आज नगरौँ, आज चाहिँ यसै गरी गरौँ भने हामी साथीभाइ बिचमा सल्लाह भएर यो कार्यक्रम चाहिँ आज यसरी गरियो र त्यसको लागि आयोजना गरिदिनु हुने, यो व्यवस्था मिलाइदिनु हुने सबै साथीहरूप्रति मैले आभार व्यक्त गरेँ। र आज मैले मेनका आचार्य हाम्रो पोखरेल बहिनीको सुरुवातबाट मैले कविता सुनेको हुँ। त्यसभन्दा अगाडि सायद कार्यक्रम सुरु भएन, हुन सकेन, किनभने म पनि अलमलले यो लिङ्क चाहिँ अलिकति पछि ढिलो पाएँ। सुरुमा पाएको लिङ्क चाहिँ त्यो अलिक चलेन सकिएर अब के हो कुनै अब साथीहरूले त्यसबाट चाहिँ प्रयास गर्दा गर्दै साथीहरू अलमलिनुभयो धेरै। म त्यतातिर फोनमा कता कता म पनि व्यस्त भएँ र म पनि जोडिन सकिनँ। त्यो कारणले गर्दा अलिकति ढिलो भयो। त्यसको लागि म सबैको तर्फबाट क्षमा चाहन्छु। र आज कविता वाचन चाहिँ झन्डै 26 जनाको मेनका आचार्य, विमल अरियाल, भुवन शिवाकोटी, कान्छा तिवारी, भाग्यशाली अधिकारी, बाजुराम पौडेल, बिपी इलामी, विदुर चालिसे, रामकुमार पण्डित, डाक्टर शेषराज आचार्य, रविन्द्र आशिष, सानु शर्मा, बमबहादुर थापा, गङ्गा पौडेल, मानन्दर अभागी, रुद्र अधिकारी, शारदा पराजुली, विजय ध्वज थापा, कृष्ण चापागाई, माधव बिडारी, गीता खनाल, दिव्यलक्ष्मी पोखरेल, पार्वती भट्ट जुन डडेलधुरादेखि हुनुहुन्थ्यो, हरि पराजुली झापाबाट हुनुहुन्थ्यो, उत्तम विचार र अन्त्यमा हाम्रो परशुराम पराजुली भाइले कविता सुनाउनु भयो र मिठो कविता सुनाउनु भयो। र वास्तवमा आज सबैको कविताको छुट्टा छुट्टै यो सम्भव पनि हुँदैन र यो कहिले कहिले अलिकति यो आवाजमा अथवा यो चाहिँ इन्टरनेटको खराबीले बेला बेलामा सुन्न पनि अलि अप्ठ्यारो स्थिति पर्दो रहेछ। तैपनि ध्यान दिएर सुन्ने प्रयास मैले गरेको छु र खास गरी 3 विषयमा नै आज कविता लेखिया छन्। पहिलो कुरा त देशको यो अलि वर्तमान परिप्रेक्ष्य छ, जुन चाहिँ एउटा नेपालको आज नक्सा संसदबाट अनुमोदन हुँदैछ र लिम्पियाधुरादेखि लिएर कालापानीका विषयलाई समेटेर र नेपालीहरूको वीरताको गाथा गाइएको छ र राष्ट्रवादी कविताहरू वाचन भएका छन् र देशको माटोको विषयलाई लिएर धेरै राम्रा राम्रा कविताहरू वाचन भए। त्यसपछि गएर यो कोरोनाको विषयलाई लिएर पनि कविताहरू वाचन भए र केही कविताहरू चाहिँ जीवनपरक र समसामयिक कविताहरू पनि वाचन भएका छन् र यति धेरै साथीहरू समेटिनु भयो आज कार्यक्रममा र त्यसको लागि म अत्यन्त खुसी छु र सबै साथीहरूप्रति आभार व्यक्त गर्दछु। वास्तवमा यो संक्षिप्त समीक्षा मात्र मैले गरेँ। कविताका सारभूत गुणहरू अवश्य पनि राम्रा थिए र मैले जुन मञ्चमा हामीले अभिनवको मञ्चमा र अरू साहित्यिक संस्थाहरूको मञ्चमा कविता सुन्ने गर्थ्यौँ, त्योभन्दा पनि अझ राम्रो किसिमले कविता वाचन भएको र राम्रा राम्रा कविता वाचन भएको मैले पाएको छु र कविहरूमा देशप्रतिको कस्तो चिन्ता छ भन्ने कुराको चाहिँ अभिव्यक्ति आफ्ना रचनाहरू मार्फत स्पष्ट रूपमा गर्नुभएको छ। र हाम्रो चाहना भनेको केवल भाषाको सेवा मात्र होइन, सिर्जना मात्र होइन, सिर्जना त आफ्नो एउटा माध्यम हो, तर त्यो सिर्जनाको माध्यमबाट हामी राष्ट्रिय चिन्तनको विषयलाई लिएर अग्रसर भएका हुन्छौँ, राष्ट्रिय विकासको चिन्तनमा हामी अग्रसर भएका हुन्छौँ, देशको एकताको विषय हामी अग्रसर भएका हुन्छौँ। खास गरी कमी कमजोरीहरू सरकारबाट भएका कमी कमजोरीहरूको विषयलाई लिएर हामी सरकार पक्षलाई सचेत गराउने प्रयासमा आफ्नो सिर्जना मार्फत गरेका हुन्छन्। सुन्नेले कस्तो सुन्छन्, सरकारले सुन्छ वा सुन्दैन, जे होस्, तैपनि हाम्रो यो माध्यमबाट हाम्रो प्रयास निरन्तर जारी रहेको छ र आजका कविताहरूमा पनि यी सब कुराहरू स्पष्टसँग झल्किएका छन् र कविता वाचन गर्ने सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै आयोजक मित्रहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रम आजको सभापतित्व भूमिका मलाई दिनुभयो, अप्रत्यक्ष भनौँ वा प्रत्यक्ष भनौँ, त्यसमाथि नि विशेष अतिथिको रूपमा
हाम्रो बमबहादुर थापा जिताली सर हुनुहुन्थ्यो, डाक्टर विदुर चालिसे हुनुहुन्थ्यो, डाक्टर शेष आचार्य लगायतका साथीहरूले पनि नियमित रूपमा एउटा चाहिँ शान्त भएर धैर्यपूर्वक कविता सुनिराख्नु भएको छ र उहाँहरूप्रति पनि आभार व्यक्त गर्दै जतिजनाले कविता वाचन गर्नुभयो 26 जना कवि कवयित्रीहरूप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रम मैले यहीँ सकेको घोषणा गर्नुभन्दा अगाडि मैले पनि एउटा कविता वाचन गरौँ कि मलाई अनुरोध छ परशुराम सरको। मैले एउटा यो लकडाउनकै समयमा एउटा खण्डकाव्य जस्तो लेखेको छु र त्यो खण्डकाव्य भित्रको 2-4 वटा श्लोक मैले वाचन गर्न चाहे। मैले यसलाई विशेष नाम दिएको छु पुरुष श्रृङ्गार भनेर। पुरुष श्रृङ्गार, हामी महिला श्रृङ्गारमा त धेरै रचनाहरू लेख्छौँ, पुरुष श्रृङ्गार अहिलेसम्म लेख्ने प्रयास गरेका छैनौँ। कस्तो हुँदो रहेछ त्यो विषयमा पनि यसो गरौँ र खास गरी हाम्रो पौराणिक संरचनाहरूमा पौराणिक उसमा के प्रसङ्गहरू लेखा हुँदो रहेछन् त्यसको आधारमा त्यसलाई समेत समावेश गरेर मैले खण्डकाव्य लेखिरहेको छु र त्यो तयारी हुने अवस्थामा छ र त्यसका प्रारम्भिक 2-4 वटा श्लोक म वाचन गर्न चाहन्छु। लक्ष्मी र हरि जसको विषयलाई लिएर मैले सुरुवात गरेको छु र त्योभन्दा अगाडि पार्वती र महादेवको विषय थियो, त्यसले मैले वाचन गरिनँ। लक्ष्मीलाई जहिले पनि विष्णुको घोडा समातिरहेको चित्रमा देखाइन्छ र त्यसले सकारात्मक र नकारात्मक दुईटै पक्ष देखिएको छ। त्यही कुरालाई समेटेर मैले लेखेको सुरुवातमा लेखेको कविता मङ्गलाचरण पछिको यो कविता म सुनाउन चाहन्छु। लक्ष्मी मख सदैव छिन् हरि विषे दासी सरी बस्दछन्, घोडा मिच्न तयार छिन् हर घडी देखिन्छ यस्तै त झन्। सामन्ती पनको किवा पुरुषको वर्चस्व हो वास्तव, पत्नीमा व्यवहार दास सरीको गर्छन् र राख्छन् तब। सोही कारणबाट यो चलनको बढ्छन् विरोधीहरू, बन्छन् नास्तिक भौतिकी विषयमा सत्यार्थ राखी अरू। नारीको पनि शर्त हुन्छ कि कसो विद्रोहको भावना, पाइन्नन् इतिहासमा किन अहो व्यस्त छन् दुर्मना। लेखेनन् कवि व्यासले सब कुरा विद्रोहको टाकुरा, नारीमा पनि ओतपोत छ सदा नेता अहमका कुरा। चाहन्छे मनमा म पौरुष बनौँ राजा तथा मालिक, सारामा अधिकार शासन गरौँ नारीहरूको हक। घुम्टो भित्र लुकेर बस्न कसले के चाहना राख्छ र, गाई बस्तु सरी बिकेर अथवा गोदानमा जान्छ र। दासी भइकन जीवनी त जिउनु इच्छा कहाँ हुन्छ र, इच्छा नै नभई यसै खुमचिने कार्यार्थको जोड्छ र। जस्तो पतिदेव मान्नु उसले सधर्मको नाममा, बोलीमा पनि नष्ट धर्म उसको यो कार्य विद्रोहमा। मर्दामा पतिदेव साथ उसले जल्नु यही धर्म हो, जे भन्छन् पतिदेव मान्नु उसले साँचो परम कर्म हो। 27 कुमारीको लगनको गाँठो कसे चन्द्रले, एकै मण्डपमा 50 दुलही श्री सौरभीले लिए। मात्रै 16,008 युवती श्री कृष्ण पत्नी भए, रानी धेरसितै अनेक नृपबा सामन्त भोग्दा भए। यस्तो संस्कृति तुच्छ त्यो पुरुषको नारीहरू भोग्य थिए, भोग्य नै उनको विशेषण भयो संसारमै व्याप्त थिए। दासी खास खराब हो अरू दासत्व झन् कष्ट हो, दाम्लो टुट्दछ चेतना यदि भए दामले यसै नष्ट हो। अन्तिम श्लोक वाचन गर्दैछु। नारीमा पनि सुन्दरी अझ बढी भोग्या बनाइन्छ जो, ताना र शिव युद्ध बलमा भोगिन्छ नारी अहो। नारी नै पनि वीरको पछि यसै सौता हुँदै लाग्दछन्, नारी नै पनि वीरको पछि यसै सौता हुँदै लाग्दछन्। आँखा चिम गरी भविष्य नबुझी
तत्कालमा रम्दछन् आँखा चिम्म गरी भविष्य नबुझी तत्कालमा रम्दछन्। मैले कविता अहिले टुङ्ग्याएँ र यो कविता धेरै लामो श्रृङ्खला छ। यसको अब पुस्तकै बनाउँछु मैले, पछि यहाँहरूलाई उपलब्ध गराउने नै छु। त्यसको लागि मेरो कविता सुनिदिनु भयो त्यसको लागि सबै धन्यवाद दिँदै सबै साथीहरूप्रति पुनः आभार व्यक्त गर्दै आजको अभिनव साहित्य समाजको 219औं श्रृङ्खला समेत यहीँ सकिएको, यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै म बिदा हुन्छु। सबैप्रति आभार व्यक्त गर्छु। नमस्कार। नमस्कार। हस्, धन्यवाद। हामी फेरि पनि हामीलाई एउटा धन्यवाद भन्नै पर्ने भयो। बिजुलीले पनि साथ दिएको छ, नेटले पनि साथ दिएको छ, अनि सबैलाई धन्यवाद भन्नुपर्छ। त्यसमाथि पनि आजको साहित्यलाई धन्यवाद, धेरै धेरै धन्यवाद। र अनि आजको खबर.com-लाई यहाँहरू सबैले सब्सक्राइब गरिदिनु होला। मैले अनुरोध गरेँ आजको खबर.com। आजको साहित्यमा हामीले युट्युबमा रचनाहरू सुन्न पाउने हुनेछौँ। आजका रेकर्डेड रचनाहरू यहाँले त्यो प्राप्त गर्नुहुनेछ। यति भन्दै मैले आजको साहित्य का दिल्ली रमण ज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रमलाई यहाँले होस्ट गरिदिनु भएकोमा मैले फेरि पनि धेरै धन्यवाद भने। आभारी छौँ हामी। यहाँले आजको यो कार्यक्रमलाई अनौपचारिक बनाउँदै यी समाप्त गरिदिनु हुन अनुरोध गर्दछु। केही भन्नु छ भने यहाँले भनिदिनु भयो हुन्छ, हामी सुन्दैछौँ। धन्यवाद सम्पूर्ण संस्थाहरूलाई। नमस्कार, म दिल्ली रमण सुवेदीको तर्फबाट। सबै कुरा मैले भन्ने कुरा परशुराम सरले भनिदिइसक्नु भएको छ। यो आजको वाचन गरेका रचनाहरू चाहिँ हामी आजको साहित्य भन्ने युट्युब च्यानलमा हेर्न पाउँछौँ। म क्रमशः अपलोड गर्दै जानेछु, त्यहाँबाट गर्नु होला। र आजको साहित्यलाई सब्सक्राइब पनि गरिदिनु होला र सधैँ साथ दिनु होला। अरू दिन पनि अरू बेला पनि अन्य रचनाहरू पनि तपाईँहरूका म तपाईँहरूसँग सम्पर्क गरेर अरू रचनाहरू पनि त्यसबाट प्रसारण गर्ने, प्रकाशन गर्ने म जमर्को गर्नेछु। र यो समय उपलब्ध गराइदिनु भएकोमा, यो कार्यक्रम उपलब्ध गराइदिनु भएकोमा, होस्टिङ गर्ने सौभाग्य दिनुभएकोमा अभिनव साहित्य समाजलाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार। र आजको कार्यक्रम यही समापन गर्छु। धेरै धेरै धन्यवाद। जानता हूँ